सरकार को साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यदल गठन भएको कुरा यहाँले जानकारी नै छ। हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेछौँ। हाम्रो तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू हामी प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय वर्षमान पुन्ज्यू अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठक आउन सक्नु भएन, त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजीको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ।